स्मार्ट लाइसेन्स छपाईमा ढिलाइ भएपछि त्यसको विकल्पमा यातायात व्यवस्था विभागद्वारा अस्थायी लाइसेन्स दिन सुरु। स्मार्ट लाइसेन्स आउन भने अझै 2 महिना लाग्ने। सरकारी व्यवस्थाका कारण मुलुककै जेठो त्रिचन्द्र कलेज मासिने चिन्ता। भूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा भत्किएर सकिने अवस्थामा। र भूमिहीनलाई राज्यले एक पटकको लागि जग्गा दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको सांसदहरूको भनाई। आयोगहरू बन्ने र खारेज हुने नै मुख्य समस्या। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र, लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण सवारी चालक अनुमति पत्र, लाइसेन्स लिन सेवाग्राही वर्षदिन कुर्न पर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई क्यूआर कोड सहितको परीक्षणकालीन लाइसेन्स पाउने विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले जानकारी दिनुभयो। उहाँले हालका लागि काठमाडौँको एकान्त कुना स्थित कार्यालयबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु भइसकेको र क्रमशः देशैभरका यातायात कार्यालयहरू मार्फत वितरण गरिने पनि बताउनुभयो। हामीले चाहिँ यो सेवाग्राहीहरूले अहिले चाहिँ रिन्यू गरेपछि अथवा चाहिँ त्यो नयाँ लाइसेन्स पास गरेपछि अथवा 8 क्याटेगोरी गरेपछि जुन चाहिँ एउटा भौचर ल्याएर मात्रै हिँड्नुपर्ने बाध्यता छ, त्यसलाई अन्त्य गर्नलाई हामीले एउटा चाहिँ परीक्षणकालीन लाइसेन्स भनेर चाहिँ एउटा चाहिँ बारकोड भएको अलि राम्रै खालको कार्ड हामीले त्यो पनि दिन सुरुवात गरेका छौँ। यो चाहिँ सुरुवात गर्नलाई हिजो मात्रै हाम्रो एकान्त कुनाको कार्यालयमा यो चाहिँ सुरुवातै भइसकेको छ। अब क्रमशः नेपालका सबै चाहिँ यातायात कार्यालयहरूमा यो चाहिँ परीक्षणकालीन लाइसेन्स दिइन्छ 1 वर्षको लागि, र 1 वर्षभित्रसम्म पनि सेवाग्राहीले त्यो कार्ड ल्याएर हिँड्न पाउनुहुन्छ। त्यसपछि त्यो 1 वर्षभित्र हामीले सबैलाई फेरि स्मार्ट कार्डै उपलब्ध गराइदिन्छौँ। अहिले स्मार्ट लाइसेन्स लिनका लागि करिब 7 लाख सेवाग्राही महिनौं दिनदेखि लाइनमा छन्। विभागका प्रवक्ता डाक्टर भुसालले अबको 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरणको काम सुरु हुने पनि बताउनुभयो। उहाँले कोरोना महामारीका कारण विदेशबाट कार्ड लिएर आउन नसकेकोले 6-7 महिनादेखि लाइसेन्स वितरण गर्न नसकेको भन्दै अबको 2 महिनाभित्र वितरण गरिने बताउनुभयो। उहाँले अबको 1-1.5 महिनाभित्र 14 लाख स्मार्ट कार्ड आउन लागेको जानकारी दिँदै कार्ड आए लगत्तै 3 शिफ्टमा काम गरेर भए पनि वितरण गरिने बताउनुभयो। त्यो स्मार्ट कार्डको लाइसेन्सको बारेमा फेरि के छ भने अहिले हामीले करिबन चाहिँ 5-6 लाख 6-7 लाख लाइसेन्स चाहिँ दिनुपर्ने बाँकी छ। यो चाहिँ नयाँ पास गरेको र रिन्यू गरेको दिनदिनै अहिले रिन्यूको काम त अहिले दिनदिनै भइरहेछ। त्यसकारण नयाँ पास गर्ने र रिन्यू गर्नेको गरेर अहिले चाहिँ हाम्रो पुरानो नयाँ सबै गरेर अहिले चाहिँ 5-6-7 लाख जति कार्डहरू स्मार्ट कार्डहरू हामीले दिनुपर्ने चाहिँ नि हाम्रो दिनुपर्ने चाहिँ हाम्रो दायित्व छ। तर यो किन ढिला भयो यो पनि 6-7 महिनादेखि हामीले दिन सकेका छैनौँ। किनभने यसमा चाहिँ नि यो विदेशबाट कार्ड खरिद गर्दाखेरि अलिकति चाहिँ यो विदेशबाट सबै कुरा मिलेर कार्ड ल्याउने कुरा यहाँ चाहिँ त्यहाँ पुतली सडकमा गएर चामल किने जस्तो किताब किने जस्तो यो चाहिँ हुँदो रहन्छ। विदेशबाट कार्ड खरिद गर्ने कुरा धेरै चाहिँ टेक्निकल्ली जानुपर्ने, धेरै कुराहरू हुनुपर्ने, फेरि सिस्टमसँग कम्प्याटिबल कार्ड हुनुपर्ने। त्यो सिस्टम चाहिँ हाम्रो एमएसपीले गरेको अर्कै सिस्टम छ, अर्कैले डिजाइन गरेको सिस्टम छ, र फेरि कार्ड सप्लायर चाहिँ हाम्रो अर्को हुँदाखेरि अलिकति हामीलाई चाहिँ ढिला हुन गएको छ। यो प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ। तर हामी चाहिँ इमानदार छौँ। हामीले सकेसम्मको प्रयास जारी गरेका छौँ।
सेवाग्राहीलाई यसबाट असुविधा भएको छ भन्ने हामी पूर्ण जानकार छौँ, हामी चाहिँ जवाफदेही छौँ। तर चाहिँ नि अब सेवाग्राहीहरूलाई पनि हामीले यो चाहिँ विषमता हाम्रो चाहिँ बाध्यता बुझ्दैन अनुरोध गर्छौँ। र अब 1-1.5 महिनाभित्र कार्ड आउँछ। कार्ड आएपछि हामीले यहाँ व्यापक रूपमा त्यसलाई राति बिहान दिउँसो यो सिफ्टमा छपाई गरेर हामीले कार्यालयहरूमा पठाइदिन्छौँ। र जुन ठाउँबाट लाइसेन्स पास गर्नुभएको छ, रिन्यू गर्नुभएको छ, उहाँहरूले त्यही कार्यालयबाट आफ्नो लाइसेन्स सवारी चालक अनुमति पत्र प्राप्त गर्नुहुन्छ। यस्तै विभागका प्रवक्ता डाक्टर भुसालले कोरोना भाइरस महामारीका कारण स्थगित गरिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा आउँदो भदौ 20 गतेबाट सञ्चालन हुने पनि जानकारी दिनुभयो। उहाँले लाइसेन्सका लागि परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड तयार पारेर त्यसै अनुरूप परीक्षा सञ्चालन गर्नका लागि देशभरिका यातायात कार्यालयहरूलाई पत्राचार गरिसकेको बताउनुभयो। उहाँले पहिलो चरणमा आवेदन दिएकाहरूको मात्र लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा र त्यसपछि मात्रै नयाँका लागि आवेदन खोल्ने पनि बताउनुभयो। नयाँको लागि आवेदन खोल्न भने अझै केही महिना लाग्ने पनि उहाँले बताउनुभयो। स्वास्थ्यको हित सोचेर हामीले चाहिँ त्यो बन्द गऱ्यौँ र अहिले अब यो वैशाख जेठ असार साउन भदौ लगभग 4 महिना चाहिँ बन्द भएको अवस्था भयो। अब यो 4 महिनापछि हामीले अब खोल्नुपर्छ भनेर अलिकति यो कोभिड पनि घट्दै गएको र सेवाग्राहीबाट असाध्यै धेरै चाहिँ माग भएको हुनाले अब हामीले चाहिँ भौतिक रूपमा सञ्चालन हुने जुन लिखित र प्रयोगात्मक परीक्षा छ त्यो चाहिँ अब खोल्नुहोस् भनेर एउटा यो कोभिड सम्बन्धी मापदण्ड पनि बनाएर हामीले चाहिँ सबै प्रदेश सरकार अन्तर्गतका सबै यातायात कार्यालयहरूलाई हामीले चाहिँ अस्ति 10 गते यो भदौको 10 गते निर्णय गरेर हामीले चाहिँ पठाइसकेका छौँ र सिसिएमसीलाई पनि हामीले यो बारेमा जानकारी गराएका छौँ र अब यही कुरालाई मानेर अब प्रदेश सरकार र यातायात कार्यालयहरूले पनि आफ्नो तयारी गरेर अब कतिपय धेरै कार्यालयहरूले पर्सि 20 गतेदेखि यो भदौ 20 गतेदेखि उहाँहरूले जाँच सुरु गर्ने भन्नुभएको छ र यसरी जाँच सुरु गर्दाखेरि पहिलो चरणमा उहाँले चाहिँ पहिला एकचोटि लिखित दिइसकेका, 1-2 चोटि ट्रायल दिइसकेका, एकचोटि दिन बाँकी यस्तोहरूलाई गर्ने जुन गर्नुभएको छ त्यो गर्दै गएपछि अलिकति सहज पुरानो क्लियर हुँदै जान्छ र नयाँ जुन चाहिँ वैशाख 16 गतेदेखि पालो भएकाहरूको जुन जाँच हुन सकेको छैन त्यो चाहिँ अब कर्मैसित त्यो ल्याएर जाँच हुन्छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षाका लागि 6 लाखको आवेदन परेको छ। विभागले लाइसेन्सको लागि आवेदन अनलाइनबाट लिने गरेको छ। सुनसरीका 2 परिवारले खसीबोका पालेरै वार्षिक 1 करोड बढीको कारोबार गर्दै आएका छन्। उत्पादनले सहजै बजार पाउने र माग समेत बढी आउने भएकाले खसी बाख्रा पालन उनीहरूको राम्रो आम्दानीको स्रोत बनेको हो। सुनसरीको कोशीकटान क्षेत्रमा 2 वर्ष अघिबाट थालिएको बोयर गोठ फार्ममा 3 महिनाको एउटै पाठी 2.5 लाख मूल्यमा बिक्री हुने गरेको छ। अस्ट्रेलियाबाट चिम्बान्जी जातको बोका र बाख्रा ल्याएर सुरु गरिएको सो फार्मले 2 लटका पाठापाठी बिक्री गरी सकेको छ। फार्मका खसी बाख्रा मासुका लागि भन्दा पनि बिउ र उत्पादनको लागि किसानले प्रयोगमा ल्याउने गरेका छन्। एउटा माउ बाख्राले एकै पटकमा 3 वटासम्म पाठापाठी पाउने भएकाले पालनको लागि पाठीको माग अत्याधिक रहेको फार्म सञ्चालक बताउँछन्। बोका समेत 6 देखि 8 लाखमा बिक्री हुने गरेको बताउने फार्म सञ्चालक माग थान्न नसकेकाले व्यवसाय विस्तारमा जुटेको बताउँछन्। हामीसँग अहिले 3टा बोका र 25 माउ बाख्राहरू छन्। लगभग अब सरदरमा 40 देखि 45 वटासम्म बच्चाहरू चाहिँ हामीले एक लटमा त्यसरी अहिले भइरहेको छन् बच्चाहरू। अनि त्यसमा अब त्यो बच्चाहरू चाहिँ हामी अब 2,30,000 देखि 2,80,000सम्म 3.5 महिना कटेको 4 महिनाको भित्रको बच्चा चाहिँ हामी त्यसरी बेच्दैछौँ। लगभग हामीले एक लटमा 50 लाख बराबरको बच्चा बेच्दैछौँ। अनि अब मार्केटको डिमान्ड अनुसार अनि हामीले बच्चा पुर्याउन सकेका छैनौँ। कृषि पेसा अँगाल्दै आएको सुनसरीको डुम्राहाकी कोपिला कार्कीको परिवारले समेत पाठापाठी बेचेरै मनग्गी आम्दानी गर्दै आएको छ। 8 वर्ष यता निरन्तर सो पेसामा लागेको कार्की परिवारले खसी बाख्रा पालनका लागि घरमै ठुलेमोर कृषि फार्म सञ्चालन गरेको छ। उक्त फार्ममा 150 बढी खसी बाख्रा पालिएका छन्। लोकल तथा बोयर क्रस र जमुनापारी क्रस बाख्रा पालन गर्दै आएको सो परिवारले बजारको कुनै समस्या नभएको बताउँछन्।
मासुका लागि खसीको माग अत्याधिक रहेको बताउने फार्म सञ्चालिका कार्की स्थानीय बजारमै उत्पादन खपत हुने गरेको बताउँछिन्। हामीले चाहिँ लोकल बोयर क्रस जमुनापारी क्रस बाख्रा पाल्दै आएको छ। वर्षमा हामी 150 देखि 200 बाख्रा बेच्छौँ। हामी चाहिँ यहीँ स्थानीय नै ठाउँमा हाम्रो जान्छ। साना किसानहरूले 2-4 गरेर नै हाम्रो बाख्रा बिक्री हुन्छ। हामीले बाहिरी बजार खोज्नु परेन अहिलेसम्म चाहिँ हामी यहीँ बेच्छौँ र हाम्रो चाहिँ मूल्य लोकल हामी 700 रुपियाँ केजी दिन्छौँ, बोयर क्रस 1000 दिन्छौँ र हाम्रो एभरेजमा चाहिँ अब कुनै 20-25 हुन्छ नि, कुनै 15-16-12 पनि हुन्छ। बाहिर जानुभन्दा आफ्नै देशमा बसेर केही गर्ने मलाई मन लागेर हो। जाई नखाएपछि त केही त गर्नु पर्यो भन्ने कुरामै खुसी रोजेको थियो। व्यावसायिक रूपमा फार्म सञ्चालन गर्दै आएकाको हकमा भेटेनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र इनरुवाले आवश्यक परामर्श र अनुदान दिने भएकाले समेत पछिल्लो समय व्यावसायिक पालनमा किसानको आकर्षण बढ्दै गएको छ। मुलुककै जेठो त्रिचन्द्र कलेज सरकारको बेवास्ताका कारण मेटिने अवस्थामा पुगेको छ। 2072 सालको महाभूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका कलेजका भवनहरू भत्किएर सकिने अवस्थामा पुगेका छन्। भवनहरू जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन्। त्रिचन्द्र क्याम्पस भूवर्ग शिक्षण विभागका प्रमुख अनन्त प्रसाद गजरेलका अनुसार कलेजका भवनहरूमा पानी चुहिने, गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ। उहाँले कलेजका भवनहरूमा 20 सेन्टिमिटरसम्मको धजा परेको र त्यहाँ जान पनि डर लाग्ने भएको छ। भवनको जीर्णोद्धार नगरिँदा बाध्य भएर कलेजको पठन पाठन सञ्चालन गरिरहनुपर्ने बताउनुभयो। यो भवनको अवस्था उतापट्टि यो दक्षिणपट्टि हामीले हेऱ्यौँ भने त्यहाँ पहिला हिसाबको म्याथमेटिक्सको कक्षा सञ्चालन हुन्थ्यो, त्यो पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ र त्यसको अगाडिको गाह्रो पुरै ढलेको छ र त्यो नाश भएको छ। त्यसपछि त्योभन्दा उत्तरपट्टिको जुन एउटा भाग छ त्यसमा हाम्रो भूगर्भ शिक्षण विभागका एउटा ठुलो प्रयोगशाला थियो। त्यसपछि अर्को एउटा कक्षा रुम थियो र अर्को एउटा ल्याब रुम थियो, अर्को एउटा जेनेरेटर राखेको रुम थियो। त्यो सबै क्षतिग्रस्त भएर अहिले 72 सालदेखि हामीहरू त्यहाँ छिर्न सक्ने अवस्थामा छैन। त्यहाँ धेरै ठुलो धाँजा परेको छ र त्यो धाँजालाई हामीले नापेर हेऱ्यौँ भने कम्तीमा पनि तपाईँको चाहिँ 15-20 सेन्टिमिटरको धाँजा चिरिएको छ। भनेपछि त्यहाँ उतापट्टि गयो भने त्यो कहिले खस्ला र हामीलाई पुर्ला भन्ने डर हुन्छ। त्यो भएको हुनाले यतापट्टिको अहिले हामी बसेको जुन भवन छ यो भवनमा पानी चुहिएको छ, जताततै कक्षा कोठाहरूमा पानी चुहिएको छ। विद्यार्थीहरूलाई पढाउनलाई धेरै नै कठिन छ, गाह्रो छ। विभागका प्रमुख गजरेलले औपचारिक र उच्च शिक्षा थालनी गरेको कलेजको अवस्था अहिले दयनीय रहेको बताउनुभयो। उहाँले 2072 सालको महाभूकम्पबाट जीर्ण र क्षतिग्रस्त भएको अवस्थालाई हालसम्म कतैबाट पनि प्रबलीकरण गर्न नसक्नु दुःखद भएको बताउनुभयो। विभाग प्रमुख गजरेलले नेपालकै इतिहास बोकेको त्रिचन्द्र क्याम्पसको भवन नबन्दा इतिहासबाटै मेटिने डर भएको बताउनुभयो। नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनः उत्थान गर्ने सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनः उत्थान गर्ने सम्झौता भएको हो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपाल पर्यटन बोर्डको गल्ती भए सुझाव दिन तर अन्यथा नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गर्नुभयो। उहाँले राज्यले ध्यान दिन नसकेको बेलामा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1 लाख म्यान्डेजको काम खोज्नु भनेको आफैमा उदाहरणीय काम भएको बताउनुभयो। उहाँले नेपाल एउटै भएकोले विदेशमा गएर प्रचार प्रसार गर्दा एकै प्रकारको प्रचार गर्न अनुरोध गर्नुभयो। प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले यसका लागि विस्तृत छलफल गरेर अघि बढ्नुपर्ने बताउनुभयो। पहिला बुझ्नु पर्यो, यदि हामी गल्ती छ भने हामीलाई सुधार्नु पर्यो, हामीलाई भन्नु पर्यो, हामी सुध्रिन्छौँ। तर नेगेटिभ टिप्पणी मात्रै गर्नुभन्दा अगाडि आज राज्यले नै त्यति ध्यान दिन नसकेको ठाउँमा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1 लाख म्यान्डेजको काम खोज्नु भनेको, दिन सक्नु भनेको आफैमा एउटा उदाहरणीय काम हो जस्तो मलाई लाग्छ। हुन त मैले अघि नै भने प्रचार प्रसारमा पनि हामी फेरि छोडेरै
बाहिर लागेका छैनौँ। यति हो हाम्रो विदेशमा फिजिकल प्रेजेन्सहरू कम हुन लाग्यो र हामी डिजिटली पहिलाभन्दा अझै एग्रेसिभ भएर अगाडि बढेकै छौँ। कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन विकासको लागि समूहगत रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले पर्यटन व्यवसायसँग जोडिएका सबै श्रमिकहरूको सहकार्य र सहयोगमै टानले आफ्नो काम अघि बढाइरहेको जानकारी दिनुभयो। पर्यटन बोर्डसँगको यो सम्झौताको काम टानले दत्तचित्त गर्ने बताउँदै अध्यक्ष सुवेदीले सबै साथीहरूलाई जोडेर अन्तिममा गोल हान्ने काम टानको हातमा रहेको बताउनुभयो। हामी नेपाल टुरिज्म बोर्डसँग डाइरेक्टली नै इन्भल्भ छौँ। टिम्सका विषयवस्तुहरूमा सधैँ विषयवस्तुमा एभ्रिडे जस्तो हामीले गतिविधि र मिटिङहरू गरिरहेछौँ, अगाडि बढिरहेछौँ। यस अर्थमा हामी ढिला होइनौँ, हामी जोइन्ट रूपमा काम गरिरहेछौँ भन्ने पनि म सबैमा अनुरोध र अवगत पनि गराउन चाहन्छु। हिरोको रोल पछि हुन्छ भने जस्तै टानले आफ्ना गतिविधिमा सबै साथीहरूको पर्यटनसँग आबद्ध रहनुभएका सङ्घ संस्था र श्रमिक साथीहरूसँग सहकार्य गर्दै आएर अन्तिममा चाहिँ अरू साथीहरूलाई चाहिँ छोडेर अन्तिममा गोल हान्ने काम चाहिँ टानले गरेको छ भन्ने पनि म सबैमा चाहिँ अनुरोध गराउन चाहन्छु। खास गरी नेपाल टुरिज्म बोर्डसँग सहकार्य र रिलेसन बढाउने कुरोमा अहिलेको टानको कार्यसमिति दत्तचित्त भएर लाग्नेछ। तपाईहरुले गर्नुभएको क्रिएटिभ कामहरुमा टान सदैव तपाईहरुको दाहिने हात भएर अगाडि बढ्नेछ। यसमा अन्यथा नलिदिने हुन पनि सबैमा अनुरोध गर्न चाहन्छु। अध्यक्ष सुवेदीले टानले अब ढिला नगरिकन नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर पर्यटन विकास र प्रबन्धनको कामलाई अघि बढाउने बताउनुभयो। सांसदहरूले भूमिहीनलाई राज्यले एकपटकको लागि जग्गा दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताएका छन्। शुक्रबार विधायन व्यवस्थापन समितिको बैठकमा दलित समुदाय र भूमि अधिकारको सम्बन्धमा रहेका कानुनी प्रावधानहरूको विषयमा छलफल गर्दै सांसदहरूले भूमिहीनलाई राज्यले जग्गा दिने विषय चुनौतीपूर्ण रहेको बताउनु भएको हो। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनीतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन नसक्ने बताउनुभयो। मलाई चाहिँ कस्तो लाग्छ भने यो भूमि दिने भन्ने कुरा चाहिँ प्राविधिक भन्दा पनि मोर पोलिटिकल इस्यु हो हैन। त्यसले गर्दाखेरि यति धेरै आयोगहरू बन्दै खारेज हुँदै गरिरहेको अवस्था हो। अब यसमा चाहिँ अब अहिले तुरुन्तै यो समाधान हुने जस्तो चाहिँ मैले पनि देख्दिनँ, तर कतिपय कुराहरू चाहिँ क्ल्यारिफाई गर्न जरुरी छ। अब हाम्रो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीले कतिसम्म गर्न सक्छ मलाई थाहा छैन। बैठकमा सांसद बेदुराम भुसालले राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको र जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको उल्लेख गर्नुभयो। जनसङ्ख्या बढिरहेको तर जमिन भने नबढ्ने भन्दै उहाँले जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको बताउनुभयो। जमिन जतिको जति जान्छ जनसङ्ख्या वृद्धि हुँदै जान्छ। बैतडीको केस जुन बताउनु भएको छ, जमिन त छ तर सानो टुक्रा हुँदै गएको छ, खण्डीकरण हुँदै गएको छ, सकिँदै गएको छ। केही समयमा अब उहाँले हुँदैन हुनुहुन्छ। यो त खालि बैतडीको केस मात्रै होइन, समग्र त्यही हुने हो। जनसङ्ख्या वृद्धि हुँदै जाने, जमिन त तन्किने जस्ताको तस्तै रहन्छ। त्यसो भएर जमिनको वितरण मात्रै के समस्याको समाधान हो, अरू के विकल्प हुन सक्दैन। आवासको निम्ति जमिन चाहिन्छ, तर जमिनमै मात्रै निर्भर भएर जीवन गुजार्ने कतिसम्म होला? मानव समुदायको आज जनसङ्ख्या जसरी वृद्धि हुँदै गएको छ, यो चाहिँ जमिनमा मात्रै आधारित भएको वास्ता सक्दैन। त्यसैले त्यसको विकल्प के हुन सक्ला? अहिले एकचोटिलाई दिने भन्यो भने संविधान एकचोटिलाई दिने, एकचोटि दिँदा कति दिने हो अहिले अब त्यो अस्ति भनेको आयोगले एउटा निर्धारण गरे के भन्ने कुरा छ। त्यो नै फेरि त्यही नै सधैँ लागू हुन्छ भन्ने पनि छैन। त्यो आयोगले एउटा सीमाभित्र गएर गऱ्यो दिन सकिएला भन्दा, तर मैले चाहिँ त्यो आयोगले भनेको जग्गा दिन सकिन्छ जस्तो मलाई लाग्दैन। कहाँ छ दिने, कहाँबाट ल्याउनु हो? त्यो ल्याउने कुरा केही पनि भन्दैन। हुन त यहाँ केही साथीहरूले चाहिँ त्यसलाई निवेदन गरेर भयङ्कर के गर्यो भन्दै हुनुहुन्छ। के गरियो भने छुट्टै कुरा हो। उसले जति जमिन बाँड्छु भनेको छ त्यति जमिन ल्याउने छ, आउँछ जमिन कहाँ छ? त्यसको त केही पनि स्रोत बताएको छैन। कहाँबाट ल्याएर दिन्छु त भनेको छैन त्यसले। तर हामीले जमिन बाँड्ने मात्रै कुराहरू छन्, ल्याउँछौँ कहाँबाट?
यो धेरै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। भएको जमिनको त्यो उपभोगको स्थितिलाई कसरी त्यसलाई समन्वय बनाउन सकिन्छ एउटा बाटो यति वितरण गर्छौँ भन्ने तर कहीँबाट ल्याउन नसक्ने अर्को समस्या छ। सांसद प्रमिला कुमारीले भूमिहीनहरूका लागि तोकिएको न्यूनतम जमिन दलितहरूले पनि पाउनुपर्ने बताउनुभयो। दलित समुदायलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा समावेश गराउनु पर्नेमा गाँस र बाँसको व्यवस्था राज्यले गराउन नसक्नु खेदजनक रहेको उहाँले बताउनुभयो। भूमिहीनको लागि तोकिएको न्यूनतम जग्गा दलितहरूले पनि पाउनुपर्छ। समानता र समतामूलक समाजको आवाज उठाउने राजनीतिक दलहरूले समानुपातिक समावेशीको सिद्धान्त बमोजिम दलित समुदायहरूलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रोपोर्सनल पार्टिसिपेसन गराउनु पर्ने ठाउँमा न्यूनतम घाँस, बाँस र कपासको पनि व्यवस्था गर्न नसक्नु खेदजनक छ। बैठकमा बोल्दै सांसद थगेन्द्र प्रकाश पुरीले भूमिलाई सम्पदाको हिसाबले स्वीकार गर्ने कि सम्पत्तिको हिसाबले स्वीकार गर्ने भन्ने विषयमा सरकार र जनताको साझा बुझाइ हुनुपर्ने र त्यसै अनुरूप भूमि सम्बन्धी समस्या समाधानका निम्ति अध्ययन हुनुपर्ने बताउनुभयो। हामीले त्यो भूमिलाई सम्पदाको हिसाबमा स्वीकार गर्ने कि सम्पत्तिको हिसाबमा स्वीकार गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। यो कुराको निर्क्योर भएपछि जस्तो यो निर्क्योर खालि सरकारले मात्रै गरेर पनि हुँदैन जस्तो लाग्छ। वास्तवमा यो सरकार र जनताको बुझाइमा एउटा साझा ढङ्गले चाहिँ एकरूपता आयो भने या त यसलाई हामीले सम्पदाको हिसाबमा बुझ्ने या यसलाई चाहिँ सम्पत्तिको हिसाबमा बुझ्ने भन्ने कुरामा आउन जस्तो अहिले चाहिँ एकदम मिसावट जस्तो देखिन्छ। किन भन्दाखेरि यसलाई हामीले सम्पदाको हिसाबले स्वीकार गरेको जस्तो देखिन्छ, सम्पत्तिको हिसाबले पनि स्वीकार गरेको देखिन्छ। जस्तो कि भूमिमा नागरिकको चाहिँ स्वामित्वको हामीले कायम गरेका छौँ। त्यो स्वामित्वभित्र त्यसको सीमा पनि चाहिँ तोकेका छौँ। तराईमा यति, पाहाडमा यति, भित्री मधेसमा यति भनेर तोकेका छौँ र अनि सँगसँगै हदबन्दी बाहेक कस्तो प्रयोजनको लागि कतिसम्म राख्न पाउने आदि इत्यादि कुराहरू पनि यसमा चाहिँ उल्लेख गरेका छन्। तर फेरि यसले के देखाउँछ त भन्दाखेरि आखिर हामीले भूमिलाई सम्पत्तिको हिसाबमा पनि स्वीकार गरेका छौँ भन्ने कुरा देखिन्छ। बैठकमा समितिका सभापति परशुराम मेगी गुरुङले विधायन व्यवस्थापन समितिमा भूमिहीनलाई एकपटक राज्यले जमिन उपलब्ध गराउने भन्ने व्यवस्था अनुरूप कानुन पनि बनिसकेको अवस्थामा सो कानुनको कार्यान्वयनको समस्याको सम्बन्धमा समितिमा छलफल भएको जानकारी दिँदै आगामी दिनमा थप अध्ययन गरेर समितिको तर्फबाट सरकारलाई आवश्यक सिफारिस गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले आगामी निर्वाचनपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दाबी गर्नुभएको छ। तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको उल्लेख गर्दै प्रवक्ता गेवालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने बताउनु भएको हो। नेकपा एमाले ललितपुर जिल्ला कमिटीले शुक्रबार लगनखेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उहाँले तीनै तहको निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभयो। जनताको बीचमा लैजाने एजेन्डाहरू छन्। हामीले स्थानीय तहको निर्वाचनको तयारी गर्नु छ र अबको 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनका लागि तयारी गर्नु छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट हामी फेरि फर्किनेछौँ सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, जनताको मायाबाट हामी फेरि फर्किनेछौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको त्यो अभियानमा अगाडि बढाउनेछौँ। प्रवक्ता गेवालीले भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतन्त्र विरोधी गतिविधि गरेको, मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै सरकारको चर्को आलोचना पनि गर्नुभयो। उहाँले लिपुलेक नेपाली भूमिलाई समस्याको रूपमा चित्रण गरेर न्यूनतम साझा कार्यक्रम ल्याएको भन्दै सत्तारूढ दलहरूप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्मार्ट लाइसेन्स छपाईमा ढिलाइ भएपछि त्यसको विकल्पमा यातायात व्यवस्था विभागद्वारा अस्थायी लाइसेन्स दिन सुरु। स्मार्ट लाइसेन्स आउन भने अझै 2 महिना लाग्ने। सरकारी व्यवस्थाका कारण मुलुककै जेठो त्रिचन्द्र कलेज मासिने चिन्ता। भूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा भत्किएर सकिने अवस्थामा। र भूमिहीनलाई राज्यले एकपटकको लागि जग्गा दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको सांसदहरूको भनाई। आयोगहरू बन्ने र खारेज हुने नै मुख्य समस्या। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।